विशेष गरेर क्लास 9 पढ्ने स्टुडेन्टलाई आजको यस भिडियो लेसनमा न्यानो स्वागत र हामी सिक्न लागिराखेको क्वेसन कहाँबाट भनेर तपाईँले भन्नुहुँदैछ होला एक्सर्साइज 2.5 क्लास 9 को म्याथ टेक्स्ट बुक सिबिएसई म्याथ टेक्स्ट बुकको पेज नम्बर 48 तपाईँ आउनुहोस् तपाईँको हातमा म्याथ बुक छ भनेदेखि र क्वेसन नम्बर 1 को तपाईँले गएको भिडियोमा तपाईँले पाउनुहुन्छ त्यसको लिङ्कमा तपाईँ जानुहोस् डिस्क्रिप्सन बक्समा तपाईँ जानुहोस् त्यहाँनिर तपाईँले पाउनुहुनेछ र आज चाहिँ हामीले सिक्नेछौँ क्वेसन नम्बर टूमा यसरी लेखेको छ एभालुएट द फलोइङ प्रोडक्ट्स विदाउट मल्टिप्लाइङ डाइरेक्टली मल्टिप्लाई गऱ्यो भने त एन्सर आइहाल्छ होइन तर मल्टिप्लाई गर्नु चाहिँ नपाउने अरे त नम्बर चाहिँ कति छ नम्बर 103 × 107 अर्को छ 95 × 96 अर्को छ 104 × 96 छ ठिकै छैन ल हामी यसलाई आइडेन्टिटी युज गरेर हामी सल्भ गर्नेछौँ ओके त्यही क्वेसन हो तपाईँको अगाडि छ यहाँनिर तपाईँले देख्नुभयो होला क्वेसन नम्बर 1 को क्वेसन नम्बर 2 को 1 यहाँ कति छ भन्दाखेरि चाहिँ 103 × 107 मल्टिप्लाई गर्न नपाउने अरे अनि सी कस्तो अप्ठ्यारो है ल म सुरु गर्दैछु ल यहाँनिर छ 103 × 107 यसलाई हामीले अलिकति एल्जेब्रिक टर्म्समा हामीले देखाउनु पऱ्यो एक्सपान्डेड फर्म जस्तोमा होइन यसलाई हामीले कसरी लेख्न सक्छ भन्दाखेरि चाहिँ 100 + 3 गरेपछि एउटा बाइनोमियल बनिन्छ ठिकै छ 100 + 3 भनेको चाहिँ 103 नै हो यो ठिकै छ त्यो चाहिँ 103 बनाएको अर्को छ इन द सेम वे 100 + 7 ठिकै छ यो कुन चाहिँ आइडेन्टिटीमा म्याच गर्ला यसमा नाउ एक्स इक्वल्स टु 100 ठिकै छ 100 अनि वाई इक्वल्स टु गर्न सकिँदैन तर यसलाई हामीले यो गर्न सकिँदैन ठिकै छैन किनभने यहाँ 3 छ अर्कोमा 7 छ अनलाइक नम्बर छ ठिकै छैन त्यसो गरेपछि हामीले के गर्न पऱ्यो ए अर्कोलाई बी लिनु पऱ्यो ठिकै छैन ए इक्वल्स टु 3 बी इक्वल्स टु 7 ठिकै छ भनेपछि हाम्रो आइडेन्टिटी युज हुने रहेछ युजिङ आइडेन्टिटी एक्स प्लस ए इन्टु एक्स प्लस बी इक्वल्स टु याद छ एक्स स्क्वायर प्लस ब्रैकेट ए प्लस बी एक्स प्लस ए बी ठिकै छ यो लगाएपछि यो हाम्रो निस्किहाल्छ ठिकै छैन अनि एक्स प्लस 3 इन्टु एक्स प्लस 7 टाइपको भयो एक्स प्लस ए इन्टु एक्स प्लस बी त के गर्ने भन्दाखेरि यही फर्मेटमा हामी जानु पऱ्यो ठिकै छैन जहाँ जहाँ एक्स छ हामीले यसलाई एक्स भन्दैछौँ भनेदेखि यसको प्लेसमा एक्स स्क्वायर भनेर हामीले लिन पऱ्यो ठिकै छैन प्लस ए प्लस बी भन्नाले 3 × 7 3 + 7 एट्याचमा के छ एक्स एक्सको प्लेसमा हामीले कति लाउनु पऱ्यो 100 यस अनि ए इन्टु बीमा चाहिँ 3 × 7 बस हो कि होइन अब यहाँनिर हेर्नु 100 स्क्वायर लगाउँदाखेरि कति हुन्छ 100 × 100 सिधै हामी 4 0 ठिकै छ 1 × 1 अनि 4 0 काउन्टिङ लगाउँदाखेरि भइहाल्छ सेटिस्फाई लागेन मल्टिप्लाई गर्दा पनि भइहाल्छ ठिकै छैन अनि यो चाहिँ ठिकै छ 10 हुन्छ होइन 3 + 7 कति हुन्छ 10 इन्टु गर्दा कति हुन्छ 10 × 100 1000 ठिकै छ अर्को छ कति 3 × 7 = 21 गर्नु पऱ्यो अब के हामीले जोड्नु पऱ्यो होइन एडिसन यो 10 1 10 होइन
वन को वन कै जोड्नु पर्यो नि त, वन प्लस जिरो, जिरो प्लस जिरो वन, टेन डिजिटमा छ, टेन डिजिटकै हेर्नु पऱ्यो नम्बर। त टूको पनि सबै जिरो जिरो छ, टू प्लस जिरो प्लस जिरो सबै टू होइन, ठिकै छ। यसको आगे के हन्ड्रेड डिजिटमा छैन नम्बर, सम्झिनु पऱ्यो जिरो जिरो छ यसमा, ठिक छैन। हन्ड्रेड डिजिटमा जिरो छ, यहाँ जिरो छ, जिरो लेख्छौँ। थाउजन्ड डिजिटमा वान छ, यसको थाउजन्ड डिजिटमा जिरो छ, वान प्लस जिरो वानै भयो। अनि थाउजन्ड डिजिटमा, टेन थाउजन्ड डिजिटमा चाहिँ वान छ, भइहाल्यो आन्सर, ठिकै छ। हामीलाई सेटिस्फाई लागेन भनेदेखि चाहिँ जुन चाहिँ नम्बर थियो 103 इन्टु 107 हामीले युजर मल्टिप्लाई यसरी 3 इन्टु 107 यसरी निकाल्दा कति आउँछ नि, त्यति नै एन्सर आइडेन्टिटीले आउँछ। बुझ्यो बुझेन? हाम्रो क्वेसन नम्बर वानको सकिएको छ होइन। अब हामी क्वेसन नम्बर टू छ, क्वेसन नम्बर टूमा के छ, 95 इन्टु 96। ओके, अब हामी कति नम्बरको सल्भ गर्नेछौँ? नम्बर टू, नम्बर टू, यस, नम्बर टूमा के छ, 95 इन्टु 96। यसलाई हामीले कसरी लेख्न सक्छ भन्दाखेरि चाहिँ 100 माइनस 5, ठिकै छ, 100 माइनस 5, अनि अर्को चाहिँ 100 100 कति छ, माइनस 4, ठिकै छ, 96 बनाउनको लागि, ठिकै छैन। र यसमा हामीले आइडेन्टिटी कुन चाहिँ युज गर्न सक्छ, हामीले आइडेन्टिटी एस प्लस ए एस प्लस बी टाइपको पनि हामीले युज गर्न सक्छ, ठिकै छ। तर हामीले चाहिँ कस्तो प्रकारले लिनु पऱ्यो भनेको चाहिँ वि ह्याभ एक्स इक्वल्स टु वान, एक्स इक्वल्स टु हाम्रो 100 छ भनेदेखि चाहिँ ए बी लिनु पऱ्यो, किनभने वाई भन्नु मिल्दैन नि त होइन, अर्कै अर्कै नम्बर छ। ए इक्वल्स टु माइनस 5 त भनेपछि बी इक्वल्स टु हाम्रो माइनस 4 लिनु पऱ्यो युजिङ आइडेन्टिटी। युजिङ आइडेन्टिटी एक्स प्लस ए इन्टु एक्स प्लस बी इक्वल्स टु के हुन्छ, एक्स स्क्वायर प्लस ए प्लस बी एक्स प्लस एबी, ठिकै छैन। यही फर्मुलामा हामी जान्छ, यो एक्स प्लस ए यस्तो यस्तो प्रकारले लेख्नु पऱ्यो यसलाई, एक्स प्लस ई होइन, अर्को चाहिँ एक्स प्लस बी, ठिकै छैन, ठिकै छ। एक्स एक्स स्क्वायर यसकै फर्मेटमा जानु पऱ्यो होइन, एक्स स्क्वायर प्लस ए प्लस बी भन्नाले चाहिँ अब हाम्रो एमा माइनस 5 होइन, बी ए प्लस अन्त माइनस 4 छ, एक्समा 100 नै लाग्यो, प्लस ए इन्टु बी भनेको माइनस 4 इन्टु माइनस 5, ठिकै छ, माइनस 4 इन्टु माइनस 5। अब हेरौँ यहाँ, यो सिधै 10,000 आइहाल्छ, किनभने 100 इन्टु 100 मल्टिप्लाई गर्दाखेरि कति आउँछ, 10,000 आइहाल्छ, प्लस यो 9 आउँछ कि आउँदैन, माइनस 9, किन भन्नु त, नेगेटिभ नेगेटिभ नम्बर एड हुन्छ, 9 हुन्छ, अनि इन्टु 100 छ, यो हाम्रो छ प्लस 20 हुन्छ, ठिकै छ, प्लस 20 हुन्छ, किनभने माइनस इन्टु माइनस प्लस भयो। अब यो हाम्रो हुन्छ, यो सिधै 900 हुन्छ, ठिकै छ, माइनस 900 हुन्छ, प्लस 20 हुन्छ हो। अब के गर्नु पऱ्यो, योसँग यो घटाउनु पऱ्यो होला होइन, हेर्नु ल यसलाई,
10,000 भयो माइनस 900 भयो हैन प्लस 20 भयो यसरी अब यसलाई हामीले घटाएर हेरौँ हैन अब हेर्नु यहाँ 10,000 माइनस 900 गर्नु पऱ्यो होइन 900 कति आउँछ होला भने त 0 0 10 माइनस 9 1 होला होइन यो 9 भएको छ होइन किनभने 1 बरु भएर उता गयो यो 9 भएको छ 9 ठिकै छ 9,100 भयो नि त हो अब फेरि हामीले 20 के गर्नु पऱ्यो जोड्नु पऱ्यो ठिकै छ 0 2 1 9 9 1 2 0 यसको एन्सर भयो 9 1 2 0 अब यो चाहिँ के को एन्सर आएको भन्दाखेरि चाहिँ 95 × 96 को एन्सर आएको हो अब यदि हामीलाई सेटिस्फाई भएन चाहिँ मल्टिप्लाई नै गरेर हेर्दा पनि भइहाल्यो ठिकै छैन ल अब हामी कति नम्बर गर्छ क्वेसन नम्बर 3 र हामीले क्वेसन नम्बर 2 को पनि भर्खरै सकिहाल्यो अब क्वेसन नम्बर 3 क्वेसन नम्बर 3 मा छ कति छ 104 × 96 त यसलाई हेर्नु हामीले कसरी लेख्न सक्छ 104 लाई 100 + 4 गर्नु पऱ्यो ठिकै छैन 104 भयो अनि 96 लाई चाहिँ 100 के गर्नु पऱ्यो माइनस फोर गर्नु पऱ्यो अब हेर्नु यो यसलाई हामीले कसरी सल्भ गर्न सक्छ भन्दाखेरि चाहिँ पढ्दाखेरि चाहिँ एक्समा चाहिँ 100 छ अनि यसलाई वाई पनि भन्न सक्छ किनभने त 4 एउटै प्रकारको आयो नि त के त एक्स इक्वल्स टु 100 वाई इक्वल्स टु 4 अनि यसमा हामीले फर्मुला युज गर्न सक्छ कुन चाहिँ फर्मुला युज गर्छ होला एस प्लस वाई एस माइनस वाई युजिङ आइडेन्टिटी होइन आइडेन्टिटी एक्स प्लस वाई इन्टु एक्स माइनस वाई इक्वल्स टु के हुन्छ एक्स स्क्वायर माइनस वाई स्क्वायर भनेपछि यसको हाम्रो के हुने रहेछ 100 + 4 × 100 - 4 इक्वल्स टु यसको चाहिँ एक्स स्क्वायर माइनस वाई स्क्वायर टाइपमा गयो भने भइहाल्यो होइन आरामले हुँदैछ यसको कति आउँछ सिधै 10,000 आउँछ ठिकै छ होइन यसको कति आउँछ 16 अब हामीले के गर्न पऱ्यो सब्ट्र्याक्ट गर्न पऱ्यो माइनस गर्न पऱ्यो 16 सब्ट्र्याक्ट गर्नु आउँछ कति माइनस कति 4 यहाँ कति 8 यो कति छ 9 यहाँ कति छ 9 फाइनल्ली हाम्रो एन्सर कति आयो 9 9 8 4 हो यो प्रकारले हामीले आइडेन्टिटी लगाएर सल्भ गर्न सक्नेछौँ अलिकति होमवर्क जस्तो पनि दिएको राम्रो हो जस्तो मलाई लाग्दैछ तपाईँले यो सल्भ गर्नुहोस् क्वेसन नम्बर 1 मा 93 × 107 क्वेसन नम्बर 1 मा ठिकै छैन अनि अर्को क्वेसन नम्बर 2 मा म दिँदैछु 104 × 104 यो कुन चाहिँ आइडेन्टिटी लाउनुहुन्छ अनि नम्बर 3 मा दिँदैछु 98 × 102 ठिकै छैन ठिकै छ र यो चाहिँ तपाईँले सल्भ गरेर आफ्नो टिचरलाई है जससँग तपाईँले पढ्नुहुँदैछ सब्मिट गर्न सक्नुहुनेछ थ्याङ्क यू सर ल अब हाम्रो यहाँनिर 3^2 कति हुन्छ 9 यसमा हुन्छ यो कति हुन्छ 4 अनि एक्स स्क्वायर किनकि यो 2 चाहिँ ब्र्याकेटभित्र जति छ यो सबलाई बिलोङ्स हुन्छ ठिकै छैन त्यो प्रकारले हामीले